सन्चै हुनुहुन्छ म पनि सन्चै छु आज हामीले के पढ्ने होला यता हेर्नुहोस् त आज हामीले कक्षा एकको कुन किताब स्याबास मेरो गणित विषयको पाठ आठ अन्तर्गत दससम्मका सङ्ख्याहरूको घटाउ भन्ने पाठ पढ्दै रहेछौँ भाइ बहिनीहरू यता हेर्नुहोस् त यहाँ एउटा चित्र छ स्कुल जस्तो छ स्कुल हो ओ तपाईँहरूको नि स्कुल यस्तै छ त नि स्कुलमा यहाँ हेर्नुहोस् त चौरमा बाहिर साना साना कस्ता राम्रा राम्रा नानी बाबुहरू के के गरिराख्नु भएको होला यहाँ तिनजना नानी बाबुहरू मिलेर के गर्दै हेर्नुहुन्छ स्याहबास बल खेल्न लाउनु भएको रहेछ नि ल हेर्नुहोस् है बल खेल्न लाउनु भएको रहेछ यहाँ तिनजना नानी बाबुहरूमा एकजना चाहिँ बाबु हुनुहुन्छ कतिजना नानी हुनुहुन्छ स्याबस एक दुईजना नानीहरू हुनुहुन्छ त्यसै गरी यहाँ एउटा बाबु त मजाले बसिरहनु भएको रहेछ चौरमा अर्को दुईजना नानी बाबुहरू के गर्नु भएको होला यो हात अगाडि अगाडि लानु भएको छ खेलिरहनु भएको जस्तो छ नि हो कि होइन हो त नि खेल्नु भएको जस्तै छ त्यसै गरी यहाँ हेर्नुहोस् त दुईवटा साना साना नानीहरू के गर्दै हुनुहुन्छ चिपलेटी खेल्न लाउनु भएको रहेछ अर्को यहाँ दुईजना नानी बाबु हुनुहुन्छ एकजना बाबु अनि कतिजना नानी स्याबस एकजना नानी के गरिराख्नु भएको होला पढ्न लाउनु भएको जस्तो छ बाहिर चौरमा बसेर पढिराख्नु भएको पो रहेछ अगाडि किताब पनि छ है बुक बुक हो कि होइन यो हो त नि किताब हेरेर पढिराख्नु भएको छ यतापट्टि तिनजना नानीहरू तिनजना बाबुहरू त लाइन पो बसिरहनु भएको रहेछ शौचालयको लाइन हो जस्तो छ है हो त नि यो स्कुल कस्तो राम्रो स्कुल रहेछ स्कुलको बाहिर के हो यो भर्याङ हो स्याबास भर्याङ त हो नि स्कुलको यो माथि के होला चराहरू जस्ता छन् कस्तो राम्रा राम्रा चरा कतिवटा होला नि चराहरू लगाउनुहोस् त एक दुई तिन चार पाँच पाँचवटा चराहरू पो रहेछन् तपाईँहरूको स्कुलमाथि पनि चरा आएर बस्छ यो स्कुलको माथि पनि चरा आएर बसेछन् कतिवटा चराहरू आएर बसेछन् स्याबास पाँचवटा एक दुई तिन चार पाँचवटा चराहरू आएर बसेछन् अब के हुन्छ होला ध्यान दिएर हेर्नु है यो चराहरूलाई पाँचवटा चराहरू छन् यहाँ अब ओहो दुईवटा चराहरू त उडेर कता गए कता गए यतातिर गए अब कतिवटा चराहरू बाँकी रहे स्याब्बास एक दुई तिन तिनवटा चराहरू पो बाँकी रहेछन् अघि कतिवटा थियो पाँचवटा चराहरू थिए पाँचवटाबाट कतिवटा उडेर गए स्याबास दुईवटा चराहरू उडेर गए उडेर गएपछि घट्यो कि बढ्यो त यहाँ घट्यो घटेर कतिवटा भयो तिनवटा मात्र भयो पाँचवटाबाट दुईवटा घटेर कतिवटा चराहरू पो भएछन् स्याबास तिनवटा चराहरू पो भएछन् अब सबैजनाले मेरो हातमा हेर्नुहोस् त कस्तो राम्रा राम्रा कलर पेन्सिलहरू छन् मसँगलाई हेर्नुहोस् कतिवटा कलर पेन्सिलहरू होला नि गर्नुहोस् है तपाईँहरू पनि गर्नुहोस् म पनि गर्न्छु कतिवटा हुँदा रहेछन् कतिवटा कलर पेन्सिलहरू रहेछन् यहाँ एक दुई तिन चार पाँच छ सात सातवटा कलर पेन्सिलहरू रहेछन् कतिवटा रे सातवटा अब यहाँबाट मैले दुईवटा झिकेँ दुईवटा के गरेको झिकेको झिकेपछि यहाँ बढ्यो कि घट्यो त खोइ गनीहरू पनि त बढेछ कि घटेछ अघि कतिवटा थियो अघि सातवटा थियो अब गनौँ त एक दुई तिन चार पाँच अहिले त पाँचवटा मात्र पो रहेछ अघि सातवटा थियो दुईवटा झिकेपछि त कतिवटा भएछ पाँचवटा भएछ के भएछ त घटेछ झिकेपछि के हुँदो रहेछ थोरै हुँदो रहेछ घट्दो रहेछ सातवटाबाट दुईवटा कलर पेन्सिलहरू घट्दा कतिवटा बाँकी रहे त स्याब्बास पाँचवटा कलर पेन्सिलहरू बाँकी रहे अब फेरि हेर्नुहोस् है म फेरि झिक्छु कतिवटा झिक्छु एक दुई तिन चार चारवटा कलर पेन्सिलहरू मैले झिकेँ अब झिकेपछि बढ्यो कि घट्यो स्याबास फेरि घट्यो अघि पाँचवटा थियो पाँचवटाबाट चारवटा घटाउँदा त कतिवटा भएछ हो एउटा मात्र कलर पेन्सिल भएछ यसरी पाँचबाट चार घटाउँदा त कति हुँदो रहेछ स्याबास एक पुदो रहेछ त्यसै गरी मसँग हेर्नुहोस् त यहाँ के छ यी मार्करहरू छ व्हाइट बोर्डमा लेख्नको लागि के हो यो मार्कर हो कतिवटा मार्करहरू होला नि एक दुई तिन चार चारवटा मार्करहरू रहेछन् अब यसबाट मैले दुईवटा मार्करहरू झिकेँ झिकेपछि घट्यो कि बढ्यो त स्याबास बढ्यो हो होइन घट्यो भेरी गुड चारवटा थिए चारवटाबाट दुईवटा झिके झिकेपछि घट्यो घटेर कतिवटा भए एक दुई दुईवटा पो भएछन् चारवटाबाट दुईवटा घट्दा त कति पो हुँदो रहेछ स्याबास दुईवटा हुँदो रहेछ त्यसै गरी यो के होला के होला योलाई हेर्नुहोस् त डस्टर रहेछ हो कि होइन डस्टर हामीले के गर्छौँ बोर्डमा लेखेको मेट्ने काम गर्छौँ यो डस्टर कतिवटा छ स्याबास दुईवटा छ दुईवटा हो नि गन्ती गर्नुहोस् त यता एउटा यता एउटा एक एक दुईवटा भयो अब मैले एउटा डस्टर झिक जीग झिक्दिएँ झिकेपछि बढ्यो कि घट्यो स्याबास घट्यो दुईवटा डस्टरबाट एउटा घट्यो अब कतिवटा बाँकी रह्यो एउटा पो बाँकी रह्यो हो कि होइन हो त नि दुईबाट एक घट्दा त कति हुँदो रहेछ एक पो हुँदो रहेछ त्यसै गरी फेरि पनि हेर्नुहोस् है मसँग त यहाँ अघिको जस्तै कलर पेन्सिल छ फेरि अहिले चाहिँ कतिवटा कलर पेन्सिलहरू छन् होला अब म यहाँ घटाउँछु कतिवटा घटेर कतिवटा बाँकी रहन्छ तपाईँहरूले भन्नुपर्छ है अब मलाई एक दुई तिन चार पाँच कतिवटा पेन्सिल पाँचवटा पेन्सिल कलर पेन्सिल हो नि यो हो कि होइन हो त नि कतिवटा पाँचवटा अब मैले दुईवटा कलर पेन्सिलहरू झिकेँ हेर्नुहोस् है दुईवटा कलर पेन्सिलहरू झिकेँ हो नि मैले हो कि होइन एक दुई दुईवटा झिकेँ अब कतिवटा बाँकी रहे ल भन्नुहोस् त स्याबास तिनवटा बाँकी रहे पाँचवटाबाट दुईवटा झिक्दा त कतिवटा बाँकी रहेछ त तिनवटा बाँकी रहे यसलाई अब हामीले गणितीय वाक्यमा पनि लेखेर हेरौँ है त ल आउनुहोस् त गणितीय वाक्यमा कसरी लेख्ने होला पहिला सुरुमा हामीसँग कतिवटा कलर पेन्सिलहरू थिए स्याबास पाँचवटा कलर पेन्सिलहरू थिए त्यसपछि दुईवटा मैले के गरेको झिकेको झिकेपछि के भयो घट्यो स्याब्बास अब हामीले यहाँ के गर्ने घटाउको चिन्ह राख्ने कस्तो होला घटाउको चिह्नलाई हेर्नुहोस् त है हो यो भनेको के हो त घटाउको चिन्ह हो योभन्दा अघिल्लो कक्षामा हामीले जोडको चिन्ह पढाएको थियौँ नि बढेपछि जोड्ने भनेर यसरी जोडको चिन्ह पढायो हो कि होइन सम्झिनु भयो भेरी गुड यसलाई त प्लस साइन पनि भनिन्थ्यो नि हो कि होइन हो त नि अब घटेपछि पनि प्लस साइन राख्ने हो त होइन घटेपछि त के को राख्नु राख्नुपर्ने रहेछ यसरी यहाँ घटाउको चिन्ह राख्नु राख्नुपर्ने रहेछ यसलाई त के पनि भन्ने रहेछ माइनस साइन पनि भन्ने रहेछ है घटाउको चिन्ह राखेपछि अब यहाँ के गर्ने कतिवटा कलर पेन्सिल घटेको त्यति लेख्ने कतिवटा झिका थिएँ मैले अघि सबस दुईवटा झिका थिएँ पाँचवटा कलर पेन्सिलबाट दुईवटा कलर पेन्सिल झिक्दाखेरि त मसँग कतिवटा कलर पेन्सिल एक दुई तिन तिनवटा कलर पेन्सिलहरू भए ल हेर्नुहोस् है पाँचबाट दुई घटाउँदाखेरि त कति पो आयो स्याब्बास तिन आयो त्यसै गरी फेरि डस्टरमा हेर्नुहोस् है त अब डस्टर हामीले गणितीय वाक्यमा लेखेर घटाउनु पर्छ कतिवटा डस्टर दुईवटा डस्टर दुईवटाबाट एउटा झिक्दा कतिवटा डस्टर स्याबास एउटा डस्टर अब हेर्नुहोस् है त यसलाई गणितीय वाक्यमा लेख्यौँ पहिला सुरुमा कतिवटा डस्टरहरू थिए मसँग दुईवटा त्यसपछि एउटा के गर्यो घट्यो घटेपछि के चिन्ह राख्ने स्याबास घटाउको चिन्ह राख्ने कतिवटा डस्टर घटेको हो एउटा डस्टर घटेको दुईवटा डस्टरबाट एउटा डस्टर घट्दाखेरि त कतिवटा डस्टर एउटा डस्टर बाँकी रह्यो ल हेर्नुहोस् त भाइ बहिनीहरू दुईबाट एक घट्दा त कति पो हुँदो रहेछ स्याबास एक हुँदो रहेछ अब सबैजनाले यता हेर्नुहोस् त आहा के होला कस्तो राम्रो रुख रुखको माथि के हो यो हो रुखको माथि बटरफ्लाई बटरफ्लाई भनेको पुतली कति राम्रा राम्रा पुतलीहरू रहेछन् कतिवटा पुतलीहरू होलान् एक दुई तिन चार पाँच छ छवटा पुतलीहरू रहेछन् यी पुतलीहरू के गर्न लगाएका होला नि यहाँ हो यहाँ यो रुखको पातमा बसेर पातको रस खान लाएका रहेछन् कि क्या अब पुतलीहरूले त कस्ता राम्रा राम्रा पुतलीहरू कतिवटा रे एक दुई तिन चार पाँच छ छवटा पुतलीहरू रहेछन् अब के हुन्छ होला ध्यान दिएर हेर्नुहोस् है सबैले ध्यान दिएर हेर्नुहोस् यो छवटा पुतलीहरूमा उड्छ होला कि आएर बस्छ होला अरू पुतलीहरू ओहो दुईवटा पुतलीहरू त उडेर यता गयो है कहाँ गयो कहाँ गयो पहिला सुरुमा छवटा पुतलीहरू थिए त्यसपछि के भयो दुईवटा पुतली त उडेर गए छवटा पुतलीहरू थिए एक दुई तिन चार पाँच छवटा पुतलीहरू के भयो दुईवटा पुतलीहरू त उडेर गयो कतिवटा बाँकी रहे एक दुई तिन चार हो कि हेर्नुलाई हेर्नुहोस् न यहाँ है एक दुई तिन चार चारवटा पुतलीहरू पो बाँकी रहे छवटा पुतलीहरूबाट दुईवटा उडेर गएपछि कतिवटा बाँकी रहे त स्याबास चारवटा बाँकी रहे यसलाई पनि हामीले गणितीय वाक्यमा लेखेर हेरौँ है त पहिला सुरुमा जम्मा कतिवटा पुतलीहरू थिए स्याब्बास छवटा पुतलीहरू थिए त्यसपछि उडेर गयो उडेर गएपछि बढ्यो कि घट्यो स्याब्बास घट्यो घटेपछि के को चिह्न राख्ने हो घटाउको चिन्ह राख्ने घटाउको चिन्ह कस्तो रे यस्तो हो हो घटाउको चिन्ह माइनस साइन छवटा पुतलीबाट कतिवटा उडेर गएँ स्याबास दुईवटा उडेर गए उडेर गएपछि घट्यो अब कतिवटा बाँकी रहेका छन् हामीसँग यहाँ आएँ रुखमा एक दुई तिन चार चारवटा पुतलीहरू हामीसँग के भए त अब बाँकी रहे यसरी छबाट दुई घटाउँदा त कति पो हुँदो रहेछ चार रहेछ भेरी गुड अब भाइ बहिनीहरूले अलिअलि घटाउन आयो नि हो कि होइन हो त नि अब यता हेर्नुहोस् है अब यहाँ के होला ए सीता हुनुहुँदो रहेछ कस्तो राम्रो नानी उहाँको नाम के रहेछ सीता रहेछ सीतासँग पाँचवटा केरा थिए सीतासँग त के रहेछ हो केरा रहेछ कतिवटा पाँचवटा यहाँ गर्नुहोस् त एक दुई तिन चार पाँच केरा भनेको के हो फलफुल हो कति मिठो हुन्छ फ्रुट्स हो कि होइन हो त नि कस्ता मिठा मिठा केराहरू रहेछन् यहाँ उनले एकवटा खाइन् लौजा सीताले त एउटा केरा खाइदिन् पाँचवटा केराहरू थिए एउटा त सीताले खाइदिन् अब कतिवटा बाँकी रह्यो होला पाँचवटा केराहरूमा सीताले एउटा केरा खाइदिन् कतिवटा बाँकी रह्यो त्यहाँ यहाँ गर्नुहोस् त एक दुई तिन चार चारवटा केराहरू पो बाँकी रहेछ पाँचवटा केरामा एउटा केरा खाँदा त कति पो बाँकी रह्यो चारवटा बाँकी रह्यो त्यो बाँकी रहेको केरा त यहाँ पनि छन् ल हेर्नुहोस् है चारवटा केराहरू छन् है केराहरू यस्तै हुन्छ नि फलफुल देख्नु भएको छ चा कि छैन एक दुई यता यता तिन चार चारवटा चार केराहरू बाँकी रहेछन् अब हामीलाई चारवटा बाँकी छन् भनेर त थाहा भयो यसलाई गणितीय वाक्यमा कसरी लेख्ने होला ल आउनुहोस् त हेरौँ पहिला सुरुमा जम्मा कतिवटा केराहरू थिए कतिवटा थिए स्याबास पाँचवटा थिए पाँचवटामा सीताले एउटा केरा त खाइदिन् कति मिठो थियो केरा खाइदिन् सीताले खाएपछि बढ्यो कि घट्यो घट्यो घटेपछि के को चिह्न राख्ने स्याबास घटाउको चिन्ह राख्ने कतिवटा घटेको एउटा घटेको एउटा घटेपछि कतिवटा बाँकी रहेका थिए फेरि हेर्नुहोस् त यहाँ गर्नुहोस् त एक दुई तिन चार चारवटा केराहरू बाँकी रहेका थिए यसरी पाँचबाट एक घटाउँदा त कतिपो रहेछ भाइ बहिनीहरू स्यावा चारवटा रहेछ चार हुँदो रहे रहेछ चा, रहे चा। रहे चा। अब अर्को हेर्नुहोस् है यहाँ के छ ट्रेमा जम्मा सातवटा स्याउ छन् ट्रे भनेको यो भाँडोलाई के भन्ने रहेछ ट्रे भनिरहेछ यो स्याउ राखेको यो जुन भाँडो छ यसलाई त ट्रे पो भनिँदो रहेछ यो ट्रेमा चाहिँ कतिवटा स्याउ रहेछन् स्याब्बा सातवटा स्याउ रहेछ नि मसँग पनि छ स्याउ यस्तै त हुन्छ नि हो कि होइन हो त नि तर यहाँ एउटा छ चा। त्यहाँ चाहिँ कतिवटा रहेछ यस्तै स्याउहरू स्याब्बा सातवटा रहेछ स्याउलाई के पनि भन्छन् रे इङ्लिसमा हो एप्पल एपिपियाली एप्पल एप्पल भन्छन् यहाँ कतिवटा स्याउ रहेछन् त ए सातवटा स्याउ रहेछन् ती मध्ये तपाईँले चारवटा स्याउ भाइलाई दिनुभयो तपाईँसँग सातवटा स्याउहरू थिए तपाईँले कतिवटा दिनुभयो त भाइलाई चारवटा दिनुभयो तपाईँसँग सातवटा थिए तपाईँले भाइलाई चारवटा दिनुभयो यहाँ एक दुई तिन चारवटा दिनुभयो अब तपाईँसँग कतिवटा स्याउ बाँकी रहन्छ होला ल हेर्नुहोस् यहाँ पनि लेखे देखाएको छ है यहाँ गर्नुहोस् त एक दुई तिन चार पाँच छ सातवटा स्याउहरू थिए त्यो मध्ये यही डट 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 गरेर चारवटा भाइलाई दिएको स्याउ पनि देखाएको रहेछ एक दुई तिन चार चारवटा चाहिँ यो स्याउहरू कसलाई दिएको भाइलाई दिएको अब तपाईँसँग कतिवटा स्याउ बाँकी रह्यो यता हेर्नुहोस् त एक दुई तिन तपाईँसँग कतिवटा स्याउ बाँकी रह्यो त अब तिनवटा स्याउहरू बाँकी रह्यो सातवटाबाट चारवटा भाइलाई दिँदा त कतिवटा बाँकी रह्यो तिनवटा बाँकी रह्यो अब यसलाई गणितीय वाक्यमा कसरी लेख्ने होला ल आउनुहोस् त गणितीय वाक्यमा लेखौँ पहिला सुरुमा तपाईँसँग कतिवटा थियो सातवटा थियो त्यसपछि के भयो तपाईँले चारवटा त भाइलाई दिनुभयो भाइलाई दिएपछि त्यहाँ जम्मा स्याउमा स्याउ बढ्यो कि घट्यो स्याबास घट्यो घटेपछि के को चिह्न राख्ने घटाउको चिन्ह राख्ने कतिवटा घटेको भाइलाई त चारवटा दिएको हो चारवटा दिएपछि कतिवटा घट्यो चारवटै घट्यो अब कतिवटा स्याउ बाँकी रहे त यहाँ है यो घेरा लगाएको भन्दा बाहिर त तपाईँसँग बाँकी रहेको स्याउ हो एक दुई तिन तिनवटा स्याउहरू बाँकी रहेछन् ल हेर्नुहोस् त भाइ बहिनीहरू सातबाट चार घटाउँदा त कतिपो हुँदो रहेछ स्याबास कति हुँदो रहेछ तिन हुँदोरहेछ त्यसै गरी यता हेर्नुहोस् त रामले कसले रे रामले रामले आफूसँग भएको पाँचवटा फुलका थुङ्गा मध्ये एकवटा फुलको थुङ्गा साथीलाई दिए रामसँग पहिला कतिवटा फुलका थुङ्गाहरू रहेछन् ओ पाँचवटा रहेछन् मसँग पनि छ यी रामको जस्तै फुल मसँग पनि छ कतिवटा छ चा गर्नुहोस् है तपाईँहरू ल हेर्नुहोस् गर्नुहोस् त एक दुई तिन चार पाँच मसँग नि कतिवटै रहेछ पाँचवटै फुलका थुङ्गाहरू रहेछन् त्यसपछि रामले एउटा त कसलाई दियो साथीलाई दियो अब यहाँ हेर्नुहोस् त रामसँग अब कतिवटा फुलका थुङ्गा बाँकी रहन्छ पाँचवटामा एउटा एउटा कसलाई दियो साथीलाई दियो कतिवटा बाँकी रहँदो रहेछ एक दुई तिन चार चारवटा फुल्का थुङ्गा पो बाँकी रहँदो रहेछ रामसँग त अब पाँचवटाबाट एउटा दिँदाखेरि त कतिवटा बाँकी रहँदो रहेछ चारवटा बाँकी रहँदो रहेछ यसलाई पनि गणितीय वाक्यमा लेखेर हेरौँ है त रामसँग पहिला कतिवटा थियो सब्बा पाँचवटा थियो एउटा कसलाई दियो साथीलाई दियो दिएपछि घट्यो कि घटेन घट्यो के को चिह्न राख्ने त कटाउको चिन्ह राख्ने कतिवटा घटेको एउटा घटेको पाँचवटा फुलबाट एक थुङ्गो घट्दाखेरि त कतिवटा फुल बाँकी रह्यो स्याबस चारवटा थुङ्गा फुल बाँकी रह्यो यसरी पाँचबाट एक घटाउँदा त कति पो हुँदो रहेछ चा? स्याबास चार हुँदो रहेछ चा? भाइ बहिनीहरूले अब घटाउन जान्नु भयो त ल मलाई भन्नुहोस् त यो तिनवटा कलर पेन्सिलबाट दुईवटा कलर पेन्सिलहरू घटाउँदा कति बाँकी रह्यो बा एउटा कलर पेन्सिल बाँकी रह्यो यसरी तिनबाट दुई घटाउँदा त कति पो हुँदो रहेछ एक पो हुँदो रहेछ अब अब यता हेर्नुहोस् है त आह यहाँ यस्ता राम्रा राम्रा के होला नि बिरालो पो रहेछ बिरालो हो हो साना साना बिरालोहरू रहेछन् यतापट्टि कतिवटा बिरालोहरू रहेछन् ल हेर्नुहोस् त एक दुई तिन चार चारवटा बिरालोहरू रहेछन् बिरालोलाई के पनि भनिन्छ अरे बास क्याट भनिन्छ सिएटी क्याट भनिन्छ यो त घरपालुवा जनावर हो नि हो कि होइन हो डोमेस्टिक एनिमल्स घरपालुवा जनावर हो कतिवटा बिरालोहरू रहेछन् यहाँ एक दुई तिन चार ल हेर्नुहोस् यहाँ है चारवटा भनेर यहाँ लेखिदिउँ हामीले कतिवटा बिरालोहरू रहेछन् यहाँ चारवटा बिरालोहरू रहेछन् एउटा त के हो यतातिर जान लागेको जस्तो पो त हो त एउटा जान लागेछ कतिवटा जान लागेछ एउटा जान लागेछ चारवटा बिरालोहरूबाट एउटा बिरालो जाँदाखेरि कतिवटा बाँकी रहेछन् ल हेर्नुहोस् त अब स्याबास एक दुई तिन तिनवटा बिरालोहरू पो बाँकी रहेछन् यसरी पहिला सुरुमा जम्मा कतिवटा बिरालोहरू थिए चारवटा थिए अब गएपछि त घट्यो घटेको भएर के राखेको यहाँ स्याबास घटाउको चिन्ह राखेको कतिवटा घटेको रे एउटा घटेको एउटा घटेपछि कतिवटा बाँकी रहे यता तिनवटा बाँकी रहे भाइ बहिनीहरूले चारबाट एक घटाउँदा कति हुँदो रहेछ भनेर थाहा पाउनु भयो स्याबस तिन हुँदो रहेछ चा, चारबाट एक घट्दा कति हुँदो रहेछ एक दुई तिन रहेछ फेरि हेर्नुहोस् है चारबाट एक घट्दा एक दुई तिन रहेछ कति सजिलो त्यसै गरी अर्को हेर्नुहोस् त हो यहाँ त कति ठुलो पोखरी जस्तो छ पोखरीको बिचमा ढुङ्गा रहेछ कत्रो ठुलो ढुङ्गा स्टोन यो ढुङ्गाको माथि के होला यहाँ यो के होला भ्याकुत्ता पो रहेछ फ्रग भ्याकुत्ता रहेछ कतिवटा भ्याकुत्ताहरू रहेछन् एक दुई तिन चार पाँचवटा भ्याकुत्ताहरू रहेछन् एउटा त जानु पो लागेको रहेछ ल हेर्नुहोस् यहाँ तल पानीमा पो जान लागेछ भ्याकुत्ता यहाँ तल पानीमा बस्छ जस्तो छ यहाँ ढुङ्गामा आएको थियो कहाँ जान लागेछ पानीमा जान लागेछ पहिला सुरुमा जम्मा कतिवटा भ्याकुत्ताहरू थिए एक दुई तिन चार पाँचवटा भ्याकुत्ताहरू थिए ल हेर्नुहोस् पाँच लेखेको अब कतिवटा जान लागेको छ यहाँ स्याबास एउटा तल जान छ अब एउटा गइसकेपछि कतिवटा बाँकी रह्यो एक दुई तिन चार चारवटा पो बाँकी रह्यो पाँचवटा भ्याकुत्ताहरूमा एउटा त गयो कतिवटा बाँकी रह्यो एक दुई तिन चारवटा बाँकी रह्यो भनेपछि यहाँ कति लेख्ने त अब स्याबास चार लेख्ने यसरी पाँचवटा भ्याकुत्ताहरूबाट एउटा गयो गएपछि घट्यो त्यही भएर के राखेको यहाँ घटाउको चिन्ह राखेको कतिवटा घटेको हो एउटा घटेको पाँचबाट एक घट्दाखेरि कति भयो स्याबास चार भयो एक एक दुई तिन चारवटा भ्याकुत्ताहरू रहे यहाँ त्यसै गरी यता हेर्नुहोस् त भाइ बहिनीहरू आहा यहाँ के होला यो परेवा हो कि क्या हो परेवा हो परेवा देख्नु भएको छ त नि परेवा पनि एउटा चरा हो राम्रो चरा हो नि हो okay? कि होइन हाम्रो घरतिर पनि हुन्छ नि परेवा हो कि होइन हो त नि यहाँ परेवाहरू के गरिरहेका होलान् हो परेवाहरू खानेकुरा खानालाका जस्ता छन् नि कतिवटा परेवाहरू रहेछन् यहाँ उन्नालाका र खानालाका जम्मा गरेर एक दुई तिन चार पाँच छ सात यहाँ जम्मा गरेर खाना लाका र उन्नाका परेवाहरू जम्मा गरेर कतिवटा परेवाहरू रहेछन् स्याबास सातवटा परेवाहरू रहेछन् त्यसपछि यहाँ दुइटा त के गर्न लगाएको होला नि हो यिनीहरू त उडेर जान लाएका जस्ता छन् उडेर गइसकेपछि त सातवटा परेवामा कतिवटा बाँकी रहने भए एक दुई तिन चार पाँचवटा पो बाँकी रहने रहेछ सातवटा परेवाहरूमा दुईवटा उडेर गएपछि कतिवटा बाँकी रहने रहेछ पाँचवटा ल हेर्नुहोस् अब यहाँ के लेख्नु पऱ्यो हामीले जम्बा परेवा सातवटा कतिवटा उडेर जान लाए सबस दुईवटा उडेर जान लाए दुईवटा उडेर गएपछि कतिवटा बाँकी रह्यो एक एक दुई तिन चार पाँचवटा बाँकी रह्यो अब यहाँ के लेख्नु पऱ्यो हामीले जम्मा पऱ्यो भए सातवटा अनि उडेर गएपछि त घट्छ नि हो कि होइन हो त्यसैले यहाँ के राखेको घटाउको चिन्ह राखेको कतिवटा घट्यो दुईवटा घट्यो सातबाट दुई घटाउँदाखेरि त कति हुँदो रहेछ सब्बा पाँच हुँदो रहेछ अब यस पछाडि हेर्नुहोस् है यहाँ कस्तो राम्रो फुल रहेछ है फुलमा त यहाँ एका जस्तै पुतलीहरू रहेछन् रहे राम्रा राम्रा कतिवटा पुतलीहरू रहेछन् स्याबास चारवटा एक दुई तिन चार यो फुलमा वरिपरि गरेर उन्न लाका पनि छन् यहाँ दुईवटा ए सबै उन्न लाका र फुलमा बसिरहेका गरेर जम्मा पुतलीहरू कतिवटा रहेछन् स्याबास चारवटा रहेछन् अब दुईवटा त के गर्न लाका होला नि उडेर जान लाका रहेछन् उडेर गएपछि के हुन्छ घट्छ त्यसैले यहाँ के राखेको घटाउको चिन्ह राखेको कतिवटा उडेर रा जान लाए दुईवटा उडेर जान लाए अब चारवटा पुतलीहरूबाट दुईवटा उडेर गएपछि त कतिवटा बाँकी रह्यो यहाँ ए दुई दुईवटा दुई पो बाँकी रह्यो यसरी चारबाट दुई घटाउँदा त कति पो हुँदो रहेछ स्याबस दुई हुँदो दु रहेछ त्यसै गरी यहाँ हेर्नुहोस् है यहाँ त एउटा बिरुवा रहेछ गमलामा एउटा बिरुवा रहेछ बिरुवामा त पातहरू रहेछ कोही बिरुवामा रहेछ कोही झर्न लागेको जस्तो रहेछ है कतिवटा रहेछ हेर्नुहोस् त बिरुवामा एउटा झर्न लागेको पात चाहिँ एक दुई तिन चार चारवटा रहेछ चा। जम्मा गरेर बिरुवामा भएको र झर्न लागेको गरेर कतिवटा पातहरू भए एक दुई तिन चार पाँच पाँचवटा पातहरू भए अब जम्मा पाँच पाँचवटा पातहरू छन् त्यसबाट कतिवटा झर्न लागेछ एक दुई तिन चारवटा झर्न लागेछ पाँचवटा पातहरूबाट चारवटा झऱ्यो भने कतिवटा बाँकी रह्यो होला स्याब्बा ए एउटा बाँकी रहेछ कतिवटा बाँकी रहेछ एउटा पात बाँकी रहेछ यसरी पाँचबाट चार घटाउँदा त कति पो हुँदो रहेछ ओ, एक हो एक हुँदो रहेछ कति हुँदो रहेछ अरे पाँचबाट चार घटायो भने कति बाँकी रह्यो स्याबास एउटा बाँकी रह्यो यसै गरी अब मसँग मा दुईवटा मार्करहरू छन् कतिवटा छन् दुईवटा मार्करहरू छन् मैले चाहिँ यो दुईवटै मार्कर मेरो साथीलाई दिएँ ल साथी तिमीलाई यो मार्कर भनेर मैले दुईवटै दिएँ अब मसँग मा कतिवटा मार्कर भए मसँग त एउटा पनि मार्कर छैन शून्य एउटा मार्कर पो रहेछ ल हेर्नुहोस् त अघि मसँग दुईवटा मार्करहरू थिएँ मैले त दुईवटै साथीलाई दिए भनेपछि मसँग कतिवटा भयो एउटा पनि भए एउटा पनि नभएपछि शून्य भनेर भनिदिएँ कतिवटा मार्करहरू भए मसँग शून्यवटा मार्करहरू भए एउटा पनि मार्कर भएन अब यसै गरी फेरि मसँग के छ यहाँ अर्कोलाई हेर्नुहोस् त साबास दुईवटा कलर पेन्सिलहरू छ यी मध्ये मैले शून्यवटा मेरो साथीलाई दिएँ शून्यवटा भनेको के हो एउटा पनि नदिएको स्याबास दुईवटा कलर पेन्सिलहरू थिए मैले कसैलाई पनि दिन एउटा पनि दिन कसैलाई पनि भनेपछि अब मसँग कतिवटै बाँकी रहे हो दुईवटै कलर पेन्सिलहरू बाँकी रहे दुईवटा कलर पेन्सिलबाट शून्यवटा कलर पेन्सिलहरू साथीलाई दिँदा कतिवटा बाँकी रहँदो रहेछ दुईवटै बाँकी रहँदो रहेछ त्यसै गरी दुईवटा मार्करबाट दुईवटै साथीलाई दिँदा चाहिँ कतिवटा बाँकी रह्यो त स्याब्वास एउटा नि रहेन सुन्नेवटा बाँकी रह्यो अब यहाँ के लेखेको होला हेर्नुहोस् त सीता हरि र बिन्दु को तिन -तिन लिच्ची लिच्ची को रे सीता हरि र बिन्दु प्रत्येकसँग तिन तिनवटा लिची थिए लिची भनेको के हो फलफुल कति मिठो हुन्छ नि हो कि होइन हो ए यहाँ चाहिँ सीता रहेछ नि यहाँ चाहिँ को रहेछन् हरि रहेछन् त्यसै गरी यहाँ चाहिँ को होला स्याबास बिन्दु यसरी सीता हरि र बिन्दुसँग यहाँ तिन तिनवटा लिची रहेछ हैसँग सीतासँग पनि एक दुई तिन हरिसँग पनि एक दुई तिन बिन्दुसँग पनि एक दुई तिन तिन तिनवटा लिचीहरू रहेछन् अब के भयो होला लिची त मिठो हुन्छ सीताले खाइन् कि क्या होला हेर्नुहोस् त सीताले एकवटा लिची खाइन् सीताले त कतिवटा खाइछिन् एउटा खाइछिन् सीतासँग जम्मा कतिवटा थियो अघि स्याब्बास तिनवटा थियो तिनवटामा के भयो एउटा खाइन् एउटा खाएपछि के भयो घट्यो घटेपछि के गरेछ यहाँ ए घटाउको चिन्ह राखेको छ तिनवटा लिचीबाट एउटा घट्दाखेरि यो यी खाइन् सीताले खाएको लिची कतिवटा बाँकी रह्यो अब नखाएको चाहिँ स्याबास एक दुई दुईवटा लिचीहरू बाँकी रहे तिनवटा लिचीमा एउटा लिची खाँदा कतिवटा बाँकी रहेछन् दुईवटा लिचीहरू बाँकी रहेछन् भनेपछि के भयो तिनबाट एक घटाउँदा त कति बाँकी रह्यो स्यास दुई बाँकी रह्यो त्यसै गरी यहाँ के भनेको छ हरिले तिनवटै लिची खाए ल हरि त कस्तो बदमास मान्छे हो कि क्या सबै खाइदिएछन् तिनवटै खाइदिएछन् हरिले तिनवटा लिची त्यहाँ थियो भए भरको सबै खाइदिएछन् ल हेर्नुहोस् त यहाँ है हरि हरिले एक दुई तिन तिनवटा लिची थियो तिनवटै खाएछन् अब हरिसँग कतिवटा बाँकी रह्यो होला यहाँ यस्तो घेरा लगाएको तिनवटा छ घेरा नलगाएको कुनै छ त कुनै पनि छैन अघि यहाँ घेरा लगाएको चाहिँ खाएको थिइन् सीताले कतिवटामा घेरा लगाएको थियो एउटामा घेरा लगाएको थियो एउटा खाएपछि कतिवटा बाँकी थियो स्याब्बास दुईवटा बाँकी थियो अब यहाँ त घेरा लगाएको एउटा पनि घेरा नलगाएको एउटा पनि छैन भनेपछि सबै खाएछन् हरिले हरिसँग यहीँ तिनवटा लिची थिए हरिले के गरे तिनवटै खाइदिए भनेपछि त के भयो जस्तै मसँग यहाँ तिनवटा स्याउहरू छन् तिनवटा स्याउहरू छन् यो तिनवटै स्याउ चाहिँ मैले खाइदिएँ तिनवटै स्याउ मैले के गरेँ खाएँ अब मसँग कतिवटा स्याउ भयो स्याब शून्यवटा स्याउ भयो एउटा पनि छैन हरिले पनि तिनवटा लिची थियो तिनवटै खाइदिएपछि त कतिवटा बाँकी रह्यो शून्य एउटा बाँकी रह्यो भनेको मतलब एउटा पनि बाँकी रहेन सबै खाइदिए त्यसो भएपछि हामीले के लेख्ने भयौँ शून्य लेख्ने भयौँ यसै गरी यहाँ के लेख्या छ बिन्दुले चाहिँ बिन्दुले एउटा पनि लिची खाएनन् ल हेर त बिन्दुले त लिची नै खाएनछिन् भने प्रत्येकससँग कतिवटा लिची बाँकी रहन्छन् भने छ हामीले सीतासँग त निकालिसक्यो सीतासँग दुईवटा लिची बाँकी रहँदा रहेछन् हरिसँग त एउटा पनि छैन शून्यवटा लिची बाँकी रहँदा रहेछन् बिन्दुसँग चाहिँ कतिवटा बाँकी रह्यो होला नि त बिन्दुले त बिचारो एउटा पनि खाइन खाइनछिन् जस्तै उदाहरणको लागि मसँग तिनवटा स्याउहरू छ तिनवटा स्याउमा मैले एउटा पनि खाइनँ शून्यवटा स्याउ खाएँ शून्यवटा भनेको एउटा पनि नखाएको भनेको एउटा पनि खाइन भनेदेखि मसँग अब कतिवटा नै स्याउहरू हुने भए स्याबस तिनवटा नै स्याउहरू हुने भए त्यसै गरी बिन्दुले त के लिएर बसी छिन् यहाँ लिची लिएर बसे चिन् तिनवटा लिचीहरू छ एउटा पनि खाकी छैनन् अघि यहाँ खाएकोमा यस्तो डट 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 घेरा लगाएको थियो यहाँ एउटा खाएको यहाँ तिनवटै खाएको यहाँ एउटा खाएपछि दुईवटा बाँकी रह्यो यहाँ तिनवटै खाएपछि एउटा पनि बाँकी रहेन शून्य एउटा बाँकी रह्यो भनेदेखि यहाँ डट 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 लाएको ठाउँमा त कतिवटा लिची छ एउटा पनि छैन शून्यवटा लिची छ ल हेर्नुहोस् है शून्यवटा लिची छ अब उनसँग कतिवटा लिचीहरू बाँकी रहे स्याबस एक दुई तिन तिनवटा लिची बाँकी रहे यसरी तिनबाट शून्य घटाउँदा त कति नै हुँदो रहेछ तिन नै हुँदो रहेछ कुनै पनि सङ्ख्याबाट शून्य घटाउँदा कति हुँदो रहेछ त्यही सङ्ख्या हुँदोरहेछ त्यसै गरी यहाँ माथि हेर्नुहोस् त तिनबाट तिन नै घटाउँदा त कति पो भयो शून्य भयो जुन सङ्ख्या छ त्यो सङ्ख्याबाट त्यही सङ्ख्या घटायो भने तिनबाट तिन नै घटायो भने त कति भयो यहाँ शून्य भयो जुन सङ्ख्या छ त्योबाट त्यही सङ्ख्या घटायो भने त कति हुँदो रहेछ स्याबास शून्य हुँदो रहेछ अब यहाँ हेर्नुहोस् है त यहाँ के आयो तपाईँहरूको किताबको अभ्यास जस्तो छ हो त नि घटाउनुहोस् भने छ अब दुईबाट दुई घटाउँदाखेरि त कति पो हुने भयो जस्तै तपाईँसँग दुईवटा स्याउ थियो तपाईँले दुईवटै स्याउ खाइदिनु भयो भनेपछि कतिवटा बाँकी रह्यो स्याबस एउटा नि बाँकी रह्यो शून्य एउटा बाँकी रह्यो यसरी जुन सङ्ख्या छ त्योबाट त्यही सङ्ख्या घटाउँदा कति हुँदो रहेछ चास शून्य हुँदो रहेछ त्यसै गरी सातबाट शून्य घटाउँदा चाहिँ कति भयो होला कुनै पनि सङ्ख्याबाट शून्य घटाउँदा के हुन्छ भनेको थियो हामीले जस्ताको तस्तै हुन्छ भनेको थियो सातै हुने रहेछ मसँग सातवटा स्याउहरू थिए मैले एउटा पनि खाइनँ भनेदेखि कतिवटा बाँकी रह्यो ए सातवटै बाँकी रह्यो त्यसै गरी अब ल मलाई भन्नुहोस् त चारबाट शून्य घटाउँदा कति होला च्याब्बास चारबाट शून्य घटाउँदा कति नै हुने भयो चार नै हुने भयो त्यसै गरी दसबाट शून्य घटाउँदा त शून्य हुन्छ नि हो कि होइन भेरी गुड शून्य हुँदैन जे जुन सङ्ख्याबाट शून्य घटाएको छ शून्य घटायो भने त्यही सङ्ख्या जस्ताको जस्तै हुन्छ भनेर भने हामीले हो त नि ल हेर्नुहोस् त अब यहाँ के नै हुने भयो दस नै हुने भयो त्यसै गरी आठबाट आठै घटाउँदा चाहिँ कति होला कति होला जस्तै तपाईँसँग आठवटा कलमहरू छ तपाईँले आठवटै कलम चाहिँ भाइलाई दिनुभयो भने तपाईँसँग कतिवटा बाँकी रह्यो बास एउटा नि बाँकी रहेन शून्य एउटा बाँकी रह्यो एउटा नि बाँकी नरहेपछि कति लेख्ने शून्य लेख्ने त्यसै गरी एउटा कलम छ एक छ एकबाट शून्य घटाउँदा कति होला जस्तै तपाईँसँग एउटा कलम छ तपाईँले कसैलाई पनि दिनुभएन भनेदेखि अब तपाईँसँग कति नै रह्यो एउटा नै रह्यो एकबाट शून्य घटाउँदा कति नै भयो भाइ बहिनीहरू स्याबस एक नै भयो त्यसै गरी पाँचबाट पाँचै घटाउँदा चाहिँ कति होला हो अब त सबैलाई थाहा भइसक्यो पाँचबाट पाँच घटाउँदा कति नै हुन्छ स्याबास सुन्ना नै सुन्ना हुन्छ त्यसै गरी छबाट शून्य घटाउँदा चाहिँ भेरी गुड छबाट शून्य घटाउँदा हो कति भयो छ नै भयो यसरी भाइ बहिनीहरू आज हामीले कति धेरै कुराहरू जान्यौँ घटाउन जान्यौँ नि हो कि होइन हो जस्तै जस मला अब मलाई भन्नुहोस् त तपाईँहरूले यहाँ तिनवटा केराहरू छन् तिनवटा केराहरूबाट मैले एउटा केरा खाएँ भनेदेखि कतिवटा बाँकी रह्यो स्याबास दुईवटा बाँकी रह्यो यसलाई गणितीय वाक्यमा लेख्न पनि तपाईँले जान्नु भएको छ नि हो कि होइन ल लेख्नुहोस् त एकचोटि पहिला सुरुमा मसँग कतिवटा केराहरू भए तिनवटा भए मैले के गरेँ एउटा त खाइदिएँ खाएपछि के भयो घट्यो त्यसैले के राख्ने यहाँ घटाउको चिन्ह राख्ने कतिवटा खाएको एउटा खाएको एउटा केरा खाएपछि कतिवटा बाँकी रहेका छन् मसँग अब शब्बा दुईवटा केराहरू बाँकी रहे यसरी भाइ बहिनीहरूले आज घटाउन जान्नुभयो अनि त्यसलाई गणितीय वाक्यमा लेखेर घटाउको चिन्ह के को चिह्न घटाउको चिन्ह राखेर पनि घटाउन जान्नुभयो यसै गरी हामी अर्को कक्षामा अर्को नै पाठ लिएर आउनेछौँ त्यति जेलसम्मलाई बिदा दिनुहोस् हस्त नमस्ते